हेलो नमस्कार, म रामाशंकर पण्डित। तपाईलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आजको श्रृङ्खलामा हामी डिस्कस गर्नेछौँ द सोर्सेस अफ मनी, मल्टिपल सोर्सेस अफ मनी के हो, कुन कुन तरिकाबाट हामीले मनीलाई अर्न गर्न सक्छौँ। र लेट्स आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ 25 वटा सोर्सेस अफ मनी। 25 वटा यस्तो सोर्सहरू जहाँबाट हामी पैसा अर्न गर्न सक्छौँ। 25 वटा यस्तो ठाउँ जहाँबाट हामी रुपियाँ अर्न गर्न सक्छौँ। डिफ्रेन्ट तरिकाबाट 25 तरिकाले हामीले मनी अर्न गर्न सक्छौँ। एक नम्बरमा हामी डिस्कस गर्छौँ स्टक मार्केट अथवा सेयर मार्केट भन्छौँ यसलाई, जसमा सर्वप्रथम हामीले क्याश डिभिडेन्ड पाउन सक्छौँ। कुनै पनि कम्पनीले हामीले क्याश डिभिडेन्ड दिन्छ, बोनस सेयरहरू दिन्छ, राइट सेयरहरू दिन्छ। र यी कुनै पनि कम्पनीलाई हामी कुनै कम्पनीमा इन्भेस्ट गरेर त्यसले दिएको बोनस सेयर, राइट सेयर अथवा क्याश डिभिडेन्डहरू आउने गरी त्यो केही वर्षसम्म छोड्यो भने त्यहाँबाट हामी अर्न गर्न सक्छौँ। र यो पनि एउटा मल्टिपल सोर्स अफ इन्कमहरूमध्ये एक हो। र अर्को चाहिँ हामी कमिसनबाट पनि कमाउन सक्छौँ नि त। कमिसन भनेको कस्तो प्रकारको कमिसन? तपाईँ ब्रोकर बनेर पनि कमिसन लिन सक्नुहुन्छ, तपाईँ कुनै कम्पनीको एजेन्ट बनेर पनि कमिसन लिन सक्नुहुन्छ। यसरी तपाईँ कमिसनबाट पनि कमाउन सक्नुहुन्छ। तेस्रोमा हाम्रो रियल एस्टेट। रियल एस्टेट भनेको जमिन र घर किनबेच गर्ने अथवा गरेर जुन हामीलाई नाफा हुन्छ त्यसलाई हामी रियल एस्टेट भन्छौँ। अथवा हाम्रो कुनै घर छ, हाम्रो कुनै जमिन छ, त्यो अरूलाई रेन्टमा दियो भने त्यसबाट आउने इन्कम पनि त भयो एउटा मल्टिपल सोर्स अफ इन्कम हो कि होइन? हो नि। अनि अर्को छ स्केलेबल बिजनेस मोडल। यदि हामीसँग स्केलेबल बिजनेस मोडल छ भने, जस्तै हामीसँग कुनै यस्तो ठुलो बिजनेस छ जहाँबाट हामी आफू काम नगरेर अर्न गर्न सक्छौँ भने, हाम्रो यस्तो बिजनेस चलेको छ जुनबाट हामी अफिस नगइकन हाम्रो बिजनेस चलिरहेको छ भने हाम्रो त्यो पनि एउटा मल्टिपल सोर्स अफ इन्कमहरूमध्ये एउटा त्यो पनि भयो। अर्को छ कपिराइटिङ। यदि तपाईँलाई कुनै पनि प्रकारको कला छ भने, कुनै पनि स्किल छ भने त्यसलाई इन्टरनेटमा पोस्ट गरेर, जस्तै मान्नुहोस् ब्लगमा अथवा आफ्नो वेबसाइटमा लेखेर, आर्टिकल जस्तै लेखेर पोस्ट गरेर यदि त्यसलाई मोनेटाइज गर्यो भने त्यो पनि एउटा मल्टिपल सोर्स अफ इन्कम भयो। अर्को छ हाम्रो इन्टेलेक्चुअल प्रोपर्टी अथवा इन्टेलेक्चुअल आर्ट। यदि हामीसँग कुनै पनि किसिमको आर्ट छ भने, जस्तै हामीले कुनै खेलमा राम्रो छौँ भने, यदि हामी खाना पकाउनमा राम्रो छौँ भने, यदि कुनै पनि स्किलमा कुनै पनि आर्ट हामीसँग छ भने, मूर्ति बनाउने कला छ भने, ड्रइङ गर्ने कला छ भने, पेन्टिङ गर्ने कला छ भने, हो कि होइन, कुनै पनि किसिमको कला छ भने त्यसलाई हामी बेचेर, त्यसलाई सेल गरेर, त्यसलाई मोनिटाइज गरेर हामी अर्न गर्न सक्छौँ र इन्कम जेनेरेट गर्न सक्छौँ। र अर्को छ हाम्रो जब भनेको त अब मान्छे पढे लेखेपछि त कुनै न कुनै जब गर्छ नै, होइन? त्यो त भन्नु पर्दैन। र जब पनि एउटा मल्टिपल सोर्स अफ इन्कम भयो। र अर्को हाम्रो नेटवर्किङ भनेको हामीले आजकल धेरै सुनिरहेका छौँ कि नेटवर्क मार्केटिङ, मल्टी लेभल नेटवर्क मार्केटिङ कम्पनी, यस्तो धेरै सुन्छौँ हामी, होइन? मल्टिनेसनल मार्केटिङ कम्पनी, एडभर्टाइजिङ कम्पनी, मार्केटिङ कम्पनी, यो त्यो, होइन? यस्तो धेरै सुन्छौँ। र त्यो नेटवर्क मार्केटिङ कम्पनीहरूमा जोइन भएर नेटवर्क बिल्ड गरेर त्यो नेटवर्कबाट जुन हामी इन्कम जेनेरेट गर्छौँ त्यो नेटवर्किङ भयो। अर्को हामी एफिलिएट मार्केटिङ। यदि हामीसँग इ कमर्समा जस्तै एमाजोन छ, एमाजोन एफिलिएट छ, नेपालमा दराज एफिलिएट छ। यो एफिलिएट अथवा कुनै पनि प्रोग्राम, कुनै पनि कम्पनीको एफिलिएट भएर, कुनै पनि एउटा इन्डिभिजुअल वेबसाइटको पनि एफिलिएट भएर जुन हामी इन्कम जेनेरेट गर्छौँ त्यसलाई एफिलिएट मार्केटिङ भन्छौँ। त्यस्तै हाम्रो अर्को छ कमोडिटी। जस्तै ओइल भयो, गोल्ड भयो, सिल्भर भयो, डायमन्ड भयो, यस्तो सुन चाँदीहरूमा हामी इन्भेस्ट गरेर जुन हामीसँग इन्कम जेनेरेट गर्छौँ त्यो भयो हाम्रो अर्को मल्टिपल सोर्स अफ इन्कम। जस्तै मानौँ हामी सुन चाँदी छ भने, हामीले पर्चेस गरेर राखेछौँ भने त्यो दिन प्रतिदिन त्यसको मूल्य त वृद्धि हुन्छ नि, त्यो मूल्यबाट पनि हामी इन्कम जेनेरेट गर्न सक्छौँ पछि बेचेर। अर्को छ हाम्रो ड्रप सिपिङ भनेको
हाम्रो आफ्नो देशबाट आफ्नो प्रोडक्ट अथवा हामीसँग कुनै पनि प्रोडक्ट छ भने अरू देशमा सप्लाई गर्ने एउटा प्लेटफर्मको माध्यमले अरू देशमा सप्लाई गर्नु नै ड्रप सिपिङ भन्छ। अथवा हामीसँग कुनै सामान छैन भने अरूको सामान लिएर अरू ठाउँमा पुगाउनुलाई नै ड्रप सिपिङ भनिन्छ। जस्तै सपिफाईबाट तपाईँ ड्रप सिपिङ गर्न सक्नुहुन्छ। अर्को इबुक, आफ्नो इबुक लेखेर तपाईँ मल्टिपल सोर्स अफ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै पीडीएफ लेख्नुस्, तपाईँ पीडीएफमै जेनेरेट गर्नुस्, बुक लेख्नुस्, पीडीएफमै गर्नुस् अथवा एप बनाएर अपलोड गर्नुस् गुगल प्ले स्टोरमा, हो कि होइन। एप पनि अर्को इन्कम अफ सोर्स हुन सक्छ। अर्को छ वेबसाइट, आफ्नो वेबसाइट बनाएर पनि मल्टिपल इन्कम जेनेरेट गर्न सक्छौँ। विभिन्न किसिमका वेबसाइट अथवा वेबसाइट नबनाएर त्यसको डोमेन मात्र लिएर डोमेन सेल गरेर पनि बिजनेस एउटा मल्टिपल सोर्स अफ इन्कम जेनेरेट गर्न सक्छौँ। हाम्रो अर्को छ क्रिप्टो करेन्सी। जस्तै हाम्रो विश्वमा सबैभन्दा बढी फेमस भएको क्रिप्टो करेन्सी बिटकोइन हो, त्यस्तै अर्को डज कोइन हो। त्यस्तै धेरै क्रिप्टो करेन्सीहरू छन् जुन हाम्रो आजको विश्वमा ट्रेन्डिङमा छन्। र त्यस्तै यदि तपाईँ पनि चाहनुहुन्छ माइनिङ गर्न, क्रिप्टो करेन्सीहरूको माइनिङ गर्न, त तपाईँ स्क्रिनमा दिएको 3वटा एप्सहरू इन्स्टल गरेर 3टैबाट माइनिङ गर्न सक्नुहुन्छ। र त्यहाँ रिफरल कोड रामाशङ्कर 0375016 युज गरेर तपाईँ माइनिङ स्टार्ट गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो रोयल्टी इन्कम। रोयल्टी इन्कम भनेको यदि तपाईसँग कुनै पनि किसिमको बिजनेस आइडिया छ भने, यदि तपाईसँग कुनै पनि किसिमको स्केलेबल मोडल बिजनेसको आइडिया छ भने अरूलाई आफ्नो आइडिया सेयर गरेर त्यस आइडिया बापतको केही पर्सेन्टेज, केही सेयर लिनु अथवा इन्कम जेनेरेट गर्नु नै रोयल्टी इन्कम हो। अर्को छ अर्निङ इ कमर्स वेबसाइट अथवा एप्स। अरू इ कमर्स वेबसाइटहरूको एफिलिएट बनेर कहिलेसम्म काम गर्नुहुन्छ? तपाईँ आफ्नो पनि इ कमर्स वेबसाइट लन्च गर्न सक्नुहुन्छ र यो पनि तपाईँलाई अर्को इन्कम जेनेरेट गरेर दिन्छ। त्यस्तै रिटेल पसल खोल्न सक्नुहुन्छ तपाईँ। यदि तपाईसँग केही रुपियाँ लगानी गर्नलाई छ भने तपाईँ एउटा मान्छेलाई हायर गर्नुस् र एउटा पसल खोल्नुस् र तपाईँ पेसिभली अर्न गर्न सक्नुहुन्छ, हो कि होइन। तपाईँ जुत्ताको, चप्पलको पसल खोल्न सक्नुहुन्छ, कस्मेटिक्सको पसल खोल्न सक्नुहुन्छ, किराना पसल खोल्न सक्नुहुन्छ र एउटा मान्छे हायर गरेर त्यसमा राख्नुहोस्। 30,000 महिनाको प्रफिट हुन्छ भने 10,000 त्यो मान्छेलाई दिनुहोस्, 20,000 पेसिभली त भयो नि, हो कि होइन। त्यस्तै तपाईँ ट्रेनिङ गरेर, सेमिनार गरेर, वेबिनारहरू गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ। यो पनि एउटा इन्कम हो कि होइन। यदि तपाईँसँग केही नगद रुपियाँ छ भने तपाईँ सिम्पल इन्ट्रेस्टमा गाउँघरमा दिन सक्नुहुन्छ र त्योबाट पनि इन्ट्रेस्ट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो ब्लगिङ। तपाईँ आफ्नो फ्री ब्लग क्रिएट गरेर त्यसमा आफ्नो मनमा भएका कुराहरू लेखेर अथवा आफूसँग जुन पनि नलेज छ आफ्नो नलेज सेयर गरेर तपाईँ आफ्नो ब्लगलाई मोनिटाइज गरेर गुगल एड चलाएर तपाईँ अर्न गर्न सक्नुहुन्छ। यदि तपाईसँग कुनै पनि प्रकारको स्किल छ भने त्यसलाई सेल गरेर फ्रिलान्सिङ गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ एक्स्ट्रा इन्कम, र यो पनि एउटा मल्टिपल सोर्सेस अफ इन्कम हुन सक्छ। अरू छ हाम्रो सोशल मिडिया फलोवर बढाएर। सोशल मिडियामा जस्तै युट्युब, फेसबुक, इन्स्टाग्राममा जति तपाईँको फलोवर त्योबाट तपाईँ अर्न गर्न सक्नुहुन्छ। स्पोन्सर भिडियोहरू बनाएर, स्पोन्सर पोस्ट गरेर, एडभर्टाइज गरेर तपाईँ अर्न गर्न सक्नुहुन्छ। अर्को सोर्सेस अफ इन्कमको रूपमा तपाईँ प्यासिभ इन्कमलाई लिन सक्नुहुन्छ। प्यासिभ इन्कम जुन एकचोटि तपाईँ कुनै काम गर्नुभयो त्यसबाट पेसिभली इन्कम जेनेरेट हुनु नै पेसिभ इन्कम हो। मान्नुहोस् युट्युबको नै राखौँ इक्जाम्पलको रूपमा, एकचोटि भिडियो बनायो भने त्यो भिडियोहरूले आउने 1 महिना, 1 साल, 2 सालसम्म भ्यू आउँछ त्यो भिडियोमा र त्यसले पे गर्छ, त्यसबाट इन्कम आउँछ।
अरू इक्जाम्पल दिने हो भने बिजनेस भयो, बिजनेस पनि पेसिभ इन्कम सोर्स हो। यो जति पनि हामी डिस्कस गर्यो त्यो सबै पेसिभ इन्कम हुन सक्छ, तर यो जति पनि हामीले डिस्कस गर्यो त्यो गर्न हामीलाई टाइम लाग्छ, इफोर्ट लाग्छ र समय लाग्छ, हो कि होइन? मेबी लगानी पनि लाग्न सक्छ, पैसा पनि लाग्न सक्छ। तर अर्को हामी पोइन्ट डिस्कस गर्छौँ लेभरेज इन्कम। अरूको समय, अरूको पैसा र अरूको आइडिया युज गरेर बनाइएको इन्कम नै लेभरेज इन्कम हो र हामीले विशेष प्रकारको ध्यान यो इन्कममा दिनुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा राम्रो इन्कम हो। र अरू हामी डिस्कस गर्छौँ एसेट। यदि तपाईसँग आफ्नै बाइक छ, कार छ, ट्रक छ, बस छ, त्यसलाई तपाईँ रेन्टमा दिएर पनि त्यसबाट इन्कम गर्न सक्नुहुन्छ नि त। यदि तपाईँको आफ्नै मिल छ भने, आफ्नै घर छ भने, आफ्नै कोठा छ भने त्यसलाई रेन्टमा दिएर त इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, हो कि होइन? यस। त्यस्तै गरी यदि तपाईँ नेटवर्क मार्केटिङमा जोड्न चाहनुहुन्छ भने, जस्तै भेस्टिज, हाम्रो नेपालमा भेस्टिज धेरै ग्रो गरिरहेछ। यदि तपाईँ भेस्टिजसँग जोड्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप गर्नुहोस्। र यदि तपाईँ जोसियल एडभर्टाइजिङ और मार्केटिङ कम्पनीसँग जोड्न चाहनुहुन्छ भने यो रिफरल कोड युज गरेर तपाईँ जोइन गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँ यो भेस्टिज र जोसियल मार्केटिङको माथि यदि भिडियो चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। र धन्यवाद।